Hello and welcome all. हामीले यस भिडियो सिरिजमा म्याथमेटिकल सफ्टवेयर सेजम्याथ सिक्न जाँदैछौँ। हाम्रो अब यसमा हामीले प्लट्स डिफ्रेन्ट टाइप्सको 2 डाइमेन्सनल ग्राफ्सहरू प्लट गर्न सिक्न गइरहेका छौँ। हिजो हामीले सिम्पल ग्राफहरूको बारेमा अथवा प्लट फङ्सनको बारेमा केही जानेका थियौँ भने आज हामीले मल्टिपल ग्राफ्स चाहिँ कसरी प्लट गर्ने भनेर सिक्न जाँदैछौँ। त्यसमा अब हाम्रो इक्जाम्पलमा छ y = x cos 1/x अनि y = x र y = -x ले चाहिँ टुगेदर प्लट गर्ने छ इक्जाम्पलमा। अब p1 भनेर मैले के गर्छु, प्लट यसमा राख्छु, मैले के राख्छु भन्दा f राख्छु कमा यसको डोमेन दिनुपर्छ x ले चाहिँ -0.1 to 0.1 यति दिन्छु अनि यसको कलर पनि दिन्छु, CLR कलर = ग्रीन दिन्छु। अनि हामीले यसको कलर दिएपछि लेजेन्ड पनि दिउँ, लेजेन्ड लेभल भनेर के दिउँ, y = x sin 1/x स्ट्रिङमा हुन्छ। यो हाम्रो p1 भयो। अनि p2 मा हुन्छ हाम्रो y = x छ भनेपछि प्लट x दिनु पर्यो अनि यसको डोमेन दिनु पर्यो, सेम -0.1 to 0.1 यसको डोमेन भइहाल्यो। अब यसलाई ब्र्याकेटमा राख्नुपर्छ भन्ने पनि छैन, डाइरेक्ट यसरी गरिदिनु पनि सक्छ। अब यसको कलर दिउँ रेड, लेजेन्ड लेभल = y = x भयो। अनि हाम्रो p3 = प्लट -x प्लट गर्नु छ, डोमेन चाहिँ 0.1 to माइनस दिउँ न, -0.1 -0.1 to 1 अनि यसको कलर दिउँ, कलर ब्ल्याक, CK ब्ल्याक। अनि लेजेन्ड लेभल के दिउँ, y = -x दिउँ। अब हाम्रो तीनवटा प्लट भयो। त्यसपछि यसलाई कम्बाइन गर्नु पर्यो सिंगल प्लटमा। त्यसको लागि हामीले सेजम्याथमा सजिलै गर्न सक्छौँ। अब p = के लेख्नु, p1 + p2 p3 गरेर कम्बाइन गर्यो अनि सो p, फिक्स साइज फिक्स साइज भनेको 5 दिउँ। अनि यसरी यसलाई रन गरौँ, के आउँछ हाम्रो, रन गरेपछि के आउला त, फिगर आउला। भ्यालु एरर आएको छ। अब एरर के आयो भनेर अब यसलाई फाइन्ड आउट गरौँ, के एरर आएको छ भन्दा भ्यालु एरर प्लट्स स्टार्ट पोइन्ट्स एन्ड पोइन्ट्स मस्ट बी डिफरेन्ट भनेको छ। अब यो किन भयो भन्दा अब हाम्रो यसमा यसलाई माइनस अनि यहाँ 0.1 दिनु पर्यो, मिस्टेक गरे फेरि -0.1 to 0.1
अनि यसलाई रन गरौँ के आउँछ LEGN legend लेभल त स्पेलिङ मिस्टेक भएछ यसरी हामीले फिगर ड्र गर्न सक्छौं यसमा f of x is equal to x cs cos 1 by x यस्तो हो यसलाई पनि cos बनाऊ cos cos मलाई रन गरेर हेरौँ यसरी हामीले डिफ्रेन्ट प्लटलाई एउटै प्लटमा कम्बाइन गरेर प्लट गर्न सक्छौं अब नेक्स्ट भिडियोमा हामीले पिसवाइज फंक्सनलाई कसरी प्लट गरिन्छ भनेर सिक्न जाँदैछौं आजलाई